पुनर्वासका लागि छुटेका भुटानी शरणार्थीको पहिचानका लागि भन्दै गृह मन्त्रालयले दुई हजार छयत्तर जेठमा पूर्व सहसचिव बालकृष्णपन्थीको नेतृत्वमा कार्यदल बनायो कार्यदलले चार सय उनातिसजनाको नाम पहिचान गरेर प्रतिवेदन बुझायो तर मन्त्रालयमा बुझाइसकेपछि प्रतिवेदनमा हेरफेर गरेर आठ सय पचहत्तरजनाको नाम समावेश गरियो नेपालीहरूलाई अमेरिका पठाइदिने भन्दै रकम उठाउने गिरोहको प्रभावमा नाम थपिएको प्रकरणमा उप प्रधानमन्त्र पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी पूर्व गृहमन्त्री बालकृष्ण खान र तत्कालीन गृह सचिव टेकनारायण पाण्डे जोडिएका छन् प्रहरीले अनुसन्धान गरी उनीहरूसहित तेत्तिसजना विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको छ तीमध्ये सोह्रजना प्रहरी हिरासतमा छन् भने सत्रजना फरार छन् यो प्रकरणमा आरोपी मध्ये कसको भूमिका के हो अनुसन्धानको दायरामा ल्याउनुपर्ने देखिएका तर प्रमाण फेला नपरेका व्यक्ति को को हुन् हेरौँ ग्यालेक्सी अपराध तथा सुरक्षा संवाददाता तयार पारेको यो सामग्री नक्कली भुटानी शरणार्थी प्रकरणमा सन्ताउन्न दिनको अनुसन्धानपछि जिल्ला प्रहरी परिसर काठमाडौँले सोमबार सरकारी वकिल कार्यालयमा बुझाएको प्रतिवेदनमा मुद्दा चलाउन सिफारिस गरिएका तेत्तिसजनाको फरक फरक भूमिका रहेको खुलाइएको छ नेपालीहरूलाई नक्कली भुटानी शरणार्थीका नाममा अमेरिका लैजाने भन्दै पैसा असुल्ने गिरोहमा पूर्व गृहमन्त्री एवं काङ्ग्रेस नेता बालकृष्ण खाड र बहालवाला सचिव टेकनारायण पाण्डेले निर्णयकर्ताको भूमिका निर्वाह गरेको पाइएको छ प्रतिवेदन अनुसार पूर्व उप प्रधानमन्त्री एवं एमाले नेता टोप टोपबहादुर रायमाझीले बिचौलियाको प्रभावमा परेर कार्यदल गठनका लागि वातावरण मिलाएका हुन् उनले बिचौलियाको भूमिका समेत निर्वाह गरेको र भुटानी अधिकारवादी नेता टेकनाथ रिजाललाई यो प्रकरणमा सहयोग गर्न आग्रह गरेको खुलेको छ रायमाझी खाँड र रा पाण्डेसँग निरन्तर सम्पर्कमा रहेर काम गरेका केशव दुलाल र सानु भण्डारीलाई योजनाकार तथा बिचौलिया भनेर प्रतिवेदनमा उल्लेख गरिएको छ यो सङ्गठित ठगी अपराधमा मुछिएका छन् तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई राईका छोरा निरज थापाका छोरा प्रतीक र रा रायमाझीका छोरा सन्दीप उनीहरूले बिचौलियाको संरक्षण गर्ने काम गरेको प्रहरीको निष्कर्ष छ त्यस्तै नक्कली शरणार्थी बनेर अमेरिका जान तयार हुने नेपालीसँग पैसा उठाउने व्यक्तिलाई प्रहरीले एजेन्टका रूपमा राखेको छ एजेन्टका सूचीमा टङ्क गुरुङ सागर थुलुङ राई सन्देश शर्मा गोविन्द कुमार चौधरी गजेन्द्र बुढाथोकी लगायत छन् उनीहरूले सब एजेन्ट समेत खडा गरेको खुलेको छ अनुसन्धानबाट एक हजार उनातिसजनाबाट प्रति व्यक्ति पच्चिस लाखदेखि पचास लाख रुपियाँसम्म उठाइएको खुलेको छ फारम भरेको फोटो खिचेको परिचय पत्र बनाएको र ट्राभल डकुमेन्ट बनाएको शुल्क भन्दै प्रति व्यक्ति पचास लाख रुपियाँसम्म असुलेको पाइएको हो तर प्रहरीमा एक सय तेह्रजनाले मात्र आफू ठगीमा परेको उजुरी दिएका छन् उजुरीका आधारमा प्रहरीले करिब सत्ताइस करोड रुपैयाँ बिगो कायम गरेर मुद्दा चलाउनु पर्ने राय प्रतिवेदनमा दिएको छ सङ्गठित अपराध राज्य विरुद्धको अपराध र ठगी गरी तिनवटा कसुरमा मुद्दा चलाउनु पर्ने प्रहरीको निष्कर्ष छ यो प्रकरणमा प्रहरीले मुद्दा चलाउन सिफारिस गरेका मध्ये सोह्रजना हिरासतमा छन् भने सत्रजनालाई फरारको सूचीमा राखिएको छ फरारमध्ये तिनजनाको वतन नै खुलेको छैन अन्य जनामाथि थप अनुसन्धान गर्नुपर्ने अनुसन्धान प्रतिवेदनमा उल्लेख छ आठजना विरुद्ध प्रमाण नदेखिएको र तिनजनाको वतन नखुलेकाले पक्राउ गर्न नसकिएको प्रहरीको भनाइ छ आरोपीहरूले प्रहरीसँगको बयानमा तत्कालीन गृहमन्त्री रामबहादुर थापा उनकी पत्नी नैनकला तथा पूर्व गृह गृहसचिव द्वय कुमार राई र रा महेश्वर नेउपानेको नाम पनि लिएका छन् अहिले राई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख छन् तर उनीहरू विरुद्ध प्रमाण जुट्न नसकेको प्रतिवेदनमा उल्लेख छ तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य बागमती प्रदेशमा एमालेका पूर्व मन्त्री अजय क्रान्ति साक्य बहादुर रायमाझीका सहयोगी लीलाजीसी र रा एमालेकै राजेश्वर स्थापितको नाम पनि बयानमा आएको छ प्रहरीले केही व्यक्तिमाथि थप अनुसन्धानका लागि अख्तियार र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पत्राचार गरेको छ